सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी सहकारीको नारा एकका लागि सबै सबैका लागि एक भन्ने नारालाई लिएर भूगोल, महामारी र सूचना सञ्चार विषयमा छलफल गर्न गइरहेका छौँ। यो क्रममा सञ्चारको पूर्ण प्रयोग, ताजा सम्बन्ध र गहिरो विश्वास भनेर यसको आजको कार्यक्रमको नारा पनि हामीले राखेका छौँ। यसको प्रस्तुतिको लागि हामीले दोलखामा अवस्थित मिलिजुली कालिन्चोक साकोसका प्रमुख कार्यकारी अधिकृत आदरणीय ईश्वर नेउपाने सरले हामीलाई आज यस कार्यक्रममा सहजीकरण गर्नुहुनेछ। यो गरिराख्दाखेरि सहकारी संस्था विभिन्न एकदम विकट क्षेत्रमा रहेर पनि सधैँ जस्तो सुकै परिस्थितिहरूमा सदस्यलाई सेवा दिएर आम समुदायमा उत्कृष्ट वित्तीय सेवा दिने निकायको रूपमा स्थापित भएको विषय हामीले जनयुद्धको अवस्था थियो। त्यो जनयुद्धको अवस्थामा पनि अरू सबै निकायहरू सदरमुकाम केन्द्रित हुँदै हुँदै गर्दाखेरि पनि सहकारी संस्थाले चाहिँ गाउँमै रहेर आफ्नो कार्यक्षेत्रभित्रका सदस्यहरूलाई सेवा दिन जसरी सफल भएको थियो, त्यसै गरी भूगोल छ, यस्ता विभिन्न खालका घटनाहरू घट्छन्, महामारीहरू आउँछन्, विभिन्न अवस्थाहरू सिर्जना हुन्छ। त्यतिखेर हामीलाई सूचना सञ्चार गर्ने विविध सामग्रीहरूको अभाव छ। भौगोलिक अवस्थाले गर्दाखेरि त्यो अपुग छ, तैपनि हामी यो सबै चुनौतीहरूलाई सामना गर्दै कसरी अगाडि बढ्ने भन्ने रणनीति सरले आज प्रस्तुत गर्नुहुन्छ। यो विषय हेरिरहँदाखेरि केही मात्रामा हाम्रो पत्रकार साथीहरूलाई पनि यसको विषयमा अलिकति चासो भएको जस्तो मैले बुझेको छु। मलाई केही म्यासेजहरू पनि आएको थियो, दिदी कस्तो कार्यक्रम हो यो, हामी सहभागी हुन सक्छौँ कि सक्दैनौँ, लाइभ हुन्छ कि हुँदैन, हामीले सुन्न पाउँछौँ कि पाउँदैन भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ विशेष गरी यो सहकारीकोले आफ्नो सदस्यलाई सेवा दिँदाखेरि सूचना सञ्चार परामर्श गर्दाखेरिको कुन विधि अपनाउन सक्छौँ, मिडियालाई प्रयोग गर्ने हो भने पनि कति मात्रामा र कस्तो तरिकाले प्रयोग गर्न सक्छौँ भन्ने मिडियालाई चाहिँ थोरै मात्रै सुन्छौँ जस्तो लाग्छ आज सरले प्रस्तुत गर्ने कक्षामा। अरू चाहिँ हामीले कम्युनिकेसनमा सहकारीसँग कसरी बस्ने भन्ने विषयमा छलफल गर्नेछौँ भन्ने कुरा सबैलाई जानकारी गराउन चाहन्छु र सरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको महत्त्वपूर्ण भागमा रहेर यहाँले मकवानपुरमा रहेका सहकारी अभियान कर्मीहरूलाई भौगोलिक हिसाबले दोलखाको क्षेत्र र हाम्रो मकवानपुरको भौगोलिक अवस्था अलिक उस्तै पनि छ, पहाडी एरियाहरू धेरै छन्। यो क्षेत्रमा कसरी हामीले काम गर्न सक्छौँ, हजुरको अनुभव कस्तो छ भन्ने कुराको सेयरिङ हामी गर्दैछौँ। यसको लागि ईश्वर सरलाई एकदमै हार्दिकतापूर्वक स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु। धन्यवाद। हस्, धन्यवाद जिल्ला बचत सङ्घका अध्यक्षज्यूलाई। अब हामी कति पनि ढिला नगरिकन आजको यस कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। आजको यस कार्यक्रम भूगोल, महामारी र सूचना सञ्चारको विषयमा आफ्नो प्रस्तुति राखिदिनु हुनका निम्ति म मिलिजुली साकोसका प्रमुख कार्यकारी अधिकृत आदरणीय ईश्वर नेउपाने सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्णमा नमस्कार। धन्यवाद सुमित्रा म्याडम। मकवानपुर बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष श्री कल्पना श्रेष्ठज्यू लगायत सङ्घ सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा सुपर्यवेक्षण समितिको संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, सङ्घका कर्मचारी साथीहरू, यस जुम मार्फत सञ्चालित कार्यक्रममा सहभागी सम्पूर्ण सहकारी संस्थाका सञ्चालक ज्यूहरू एवं कर्मचारी साथीहरू, साथै फेसबुक लाइभ मार्फत जुट्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता साथीहरूमा स्वीकार्नुहोस् सहकारी अभिवादन। सर्वप्रथम जिल्ला बचत तथा
ऋण सहकारी सङ्घ लिमिटेड मकवानपुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी जुमको माध्यमबाट दोलखा जिल्लामा अवस्थित मिरिजुली कालिन्चोक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले गरेका केही कार्यहरूलाई मकवानपुर जिल्लाभरि साट्ने मौका दिनुभएकोमा अध्यक्षज्यू कल्पना श्रेष्ठ लगायत सम्पूर्ण सञ्चालक समितिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रमको प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्क्रिन सेयर गर्ने व्यवस्था गरिदिनु पर्यो सुमित्रा मिस। सर भइसकेको छ हेर्नु त। ए हस्। आजको प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। यहाँ मैले आफ्नो संस्थामा गरेका केही अनुभव र जुन हामीले यो जुन सञ्चार के हो, कसरी गर्दा उपयुक्त हुन्छ, भूगोलको आधारमा हामीले कसरी गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। आजको विषयवस्तु रहेको छ भूगोल, महामारी र सञ्चार। यसको आयोजक जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मकवानपुर हुनुहुन्छ र आजको जुन सञ्चार विषयलाई लिएर हेर्दा कम्युनिकेसन, यसलाई इङ्ग्लिसमा कम्युनिकेसन भनिन्छ, कुनै पनि एक पक्षबाट अर्को पक्षमा सूचनाहरू पठाउने कार्य हो। जस्तै मैले यहाँ पिक्चरमा यस भनेको साकोस, एम भनेको मेम्बर रूपमा लिएको छु। जुन साकोसले मेम्बरलाई सूचना प्रवाह गरेको हुन्छ र मेम्बरले कसरी बुझ्नु भएको छ त्यसको फिडब्याक चाहिँ साकोसले लिनुपर्छ। यसरी फिडब्याक लिँदा जुन उद्देश्यले सहकारी संस्थाले सदस्यलाई सञ्चार प्रवाह गरेको थियो सोही उद्देश्य अनुरूप नै सदस्यज्यूहरूले बुझ्नु भएको रहेछ भने बल्ल सफल सञ्चार हुन्छ। सञ्चारको यदि हामीले पूर्ण प्रयोग गऱ्यौँ भने सदस्यज्यूहरूसँग ताजा सम्बन्ध रहन्छ र जबसम्म ताजा सम्बन्ध रहन्छ सदस्यज्यूहरूको संस्थाप्रति गहिरो विश्वास हुन्छ र सफल सहकारी संस्था बनाउन हामीले सक्षम हुन्छौँ। मेरो परिचय अघि नै सुमित्रा म्याडमबाट पनि राखिसक्नु भएको छ। म ईश्वर नेउपाने, प्रमुख कार्यकारी अधिकृत, मिलिजुली कालिन्चोक साकोस, भीमेश्वर नगरपालिका 6 चरीकोट दोलखा, प्रदेश मकवानपुर र दोलखाको एउटै प्रदेश बागमती प्रदेश हो र यहाँको जुन प्रादेशिक राजधानी चाहिँ हेटौँडा नै हो। हामी यस विषयमा पनि गर्व गर्नुपर्छ किनभने हामी एउटै प्रदेश बिचमा भएको अनुभवहरू साट्ने जमर्को गर्दैछौँ। र सरसर्ती मैले आज समेटेको कुराहरू यहाँ सुरुमा राखेको छु विषय सूची। यहाँ विषय सूचीहरू धेरै देखिए तापनि मैले यसलाई सारांशमा प्रस्तुति गर्छु। जस्तै महामारीबाट सहकारी संस्थामा कस्तो असर परेको छ भन्ने विषयवस्तु सुरुमा हेर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि सञ्चारको महत्त्वको कुरा पिक्चरबाट प्रस्तुत गर्नेछु। सञ्चारमा साकोसको मान्यता कस्तो हुनुपर्छ भन्ने कुरा प्रस्तुत गर्नेछु। कोरोना भाइरसबाट प्रभावको अवस्था, मकवानपुर जिल्लाको भौगोलिक अवस्था, यहाँहरू त पूर्ण विज्ञ हुनुहुन्छ, म पनि कहिलेकाहीँ आएको छु, लगभग मिल्दोजुल्दो छ दोलखा जिल्लासँग। सञ्चार के हो भन्ने कुरामा छलफल गर्छौँ। त्यसैगरी सञ्चारको प्रकृतिहरू, असल सञ्चारका गुणहरू, सञ्चारका प्रकारहरू, प्रभावकारी सञ्चारका सिद्धान्तहरू, प्रभावकारी सञ्चारका अवरोधहरू, प्रभावकारी सञ्चारका फाइदाहरू, सहकारी क्षेत्रमा सञ्चारको परिदृश्य कस्तो छ त हाम्रो देश नेपालमा, त्यसैगरी मकवानपुरमा अथवा दोलखा जिल्लामा कस्तो परिदृश्य छ, यो नेपालभरि नै लगभग मिल्दोजुल्दो छ। त्यसैगरी महामारीमा सदस्य सञ्चार विधिहरू, सहकारीमा प्रभावकारी सञ्चार कार्यान्वयनको लागि के गर्नुपर्छ भन्ने कुराहरू, प्रभावकारी सञ्चारको लागि मानव संसाधनमा हुनुपर्ने गुणहरू, मानव संसाधन भन्नाले सञ्चालक समिति र कर्मचारी दुवैलाई लिएको छु। त्यसैगरी सूचनाको हक सम्बन्धी ऐन 2064 मा सहकारी संस्था, जुन सूचनाको हक सम्बन्धी ऐनले चाहिँ सहकारी संस्थालाई कुन नजरले हेरेको छ र त्यस ऐन अन्तर्गत हामीले पुरा गर्नुपर्ने दायित्वहरू के छन् भन्ने विषयवस्तुमा पनि हामी केही चर्चा गर्नेछौँ। त्यसैगरी सहकारी संस्थाको सञ्चालक समितिको गठन, 2016 मा सहकारी संस्थाको गठन भएको छ। 2016 मा सहकारी संस्थाको गठन पछि 2017 मा
अहिले साकोस बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा महामारीको असर कस्तो छ भन्ने विषयवस्तु प्रारम्भिक रूपमा हेरौँ। संस्थाको लागि पूर्ण रूपमा सुशासनमा सञ्चालन गर्नुपर्ने बाध्यता छ। कानुनको परिपालना गर्नुपर्ने अवस्था छ। कर्मचारी व्यवस्थापनमा जटिलता छ। पूर्ण रूपमा काम लाउन सकिएको अवस्था छैन र उहाँहरूलाई तलब पटाउने कुरा पनि रहेन, उत्प्रेरणाको कुरा जोडिन्छ त्यसमा। सञ्चालन खर्च न्यून कसरी बनाउने भन्ने हामीलाई टटकारो समस्या छ संस्थागत रूपमा हेर्दा। तरलता व्यवस्थापन भयो। मुनाफा अर्थात् बचत वृद्धि गर्न, बचत गरेर अथवा मुनाफा कमाएर शेयर सदस्यहरूलाई लाभांश दिनुपर्ने अवस्थामा अब हामी कतिसम्म सक्षम हुन्छौँ भन्ने कुरा पनि प्रश्न छ। संस्थागत पुँजी जब मुनाफा नै छैन भने संस्थागत पुँजी वृद्धि गराउने पनि समस्याको अवस्था छ। बचत परिचालन गर्ने कुराहरू पनि समस्या छ। ऋण व्यवस्थापन भाका नआएको ऋण वृद्धि भइराख्ने अवस्था छ। अब यसलाई कसरी न्यून गर्न सकिन्छ भन्ने कुरा रह्यो। प्रविधिको प्रयोग, सदस्यज्यूहरूलाई प्रविधि प्रयोग गराउनु पर्ने थियो पहिलेदेखि, हामीले प्रयोग गराउन कति हदसम्म सकेका छौँ र अहिले अब यो प्रविधिको प्रयोगमा उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने अवस्था छ। त्यसैगरी विभिन्न प्रकारका सङ्कटहरू आइपरिरहेका छन्, ती सङ्कट व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यसैगरी अब मानव संसाधन, कर्मचारी, सञ्चालक समिति, उपसमिति, लेखा सुपरिवेक्षण समिति, हामी सबैलाई मानव संसाधन भनेर हेर्दा कर्मचारीको तर्फबाट हेर्दा जागिरको सुरक्षाको प्रश्न छ। घरबाट काम गर्न समस्याको अवस्था छ। इन्टरनेटहरूले धोका दिइरहेको अवस्था छ। आजै मात्रै पनि बल्ल तल्ल यहाँ इन्टरनेटको व्यवस्था गरिएको छ। स्वास्थ्य सुरक्षाको कुरा छ। स्वास्थ्य कार्यालयमा त पूर्ण सामानहरू प्रयोग गरेर सुरक्षित भएर काम गरेको देखिन्छ, तर हामीमा त्यही सामानको अभाव हुँदाहुँदै पनि शेयर सदस्यहरूलाई हामीले सेवा दिनुपर्ने चुनौती छ। त्यस्तै गरी सामाजिक जिम्मेवारी, सञ्चालकज्यूहरूलाई विशेष गरी यो जोडिन्छ। समाजमा रहनुभएका सम्पूर्ण व्यक्तिहरू, शेयर सदस्य, बालबचतकर्ताहरूलाई इच्छा पुरा गर्नुपर्ने, उहाँहरूको चाहना पुरा गर्नुपर्ने संस्थागत हिसाबबाट पुरा गर्नुपर्ने दायित्व छ। त्यसैगरी मनोवैज्ञानिक चिन्ताको कुरा रह्यो। अर्को पाटो शेयर सदस्यज्यूहरूलाई पनि त्यत्तिकै समस्या छ। स्वास्थ्यमा चिन्ता छ। तिर्न सक्ने क्षमता भनेको ऋण लानुभएको शेयर सदस्यहरूलाई अब किस्ता तिर्नको लागि समस्या छ। प्रविधि प्रयोग गराउनको लागि सहकारी संस्थाहरूले हामीले तालिम प्रभावकारी रूपमा आवश्यक मात्रामा दिन सकेका छैनौँ। त्यो सिक्नुपर्ने आवश्यकता छ। त्यस्तै भावी अनिश्चितता छ। भविष्य के होला, पहिले महामारी चाहिँ कम होला, पहिले हामीले प्रभावकारी काम गर्न सकौँला भन्ने कुराहरू समस्यामा हुनुहुन्छ। व्यवसाय डुब्ने डर छ। वित्तीय संस्थाबाट दबाब, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दबाब त्यो झेल्नु परेको अवस्था छ शेयर सदस्यज्यूहरूको। त्यसैगरी मनोवैज्ञानिक चिन्ता पनि एक ठाउँमा प्रभावकारी रूपमा देखिएको अवस्था छ। अब यस्तो अवस्थामा हाम्रो संस्था, तपाईँ हामीले काम गर्ने संस्थाले कसरी चाहिँ सञ्चार प्रभावकारी बनाउने भन्ने विषयवस्तु आज रहेको छ। सुमित्रा मिस देखिएर सुनिराख्नु भएको छ? हजुर सर, सुनिराखिया छ हैन? हजुर सुनिरहेको छ। ए हस्, म अगाडि बढ्छु। हस् सर। अब हामीले सफल सहकारी संस्था बनाउनको लागि प्रभावकारी सञ्चार रूपी इन्धन संस्थालाई प्रवाह गर्न सक्यौँ भने मात्रै हाम्रो संस्था सफल संस्था बन्नेछ, जुन मकवानपुर जिल्लामा मात्र नभएर नेपालभरि एसियामै पहिचान बनाउन सक्ने संस्था बनाउन सक्नेछौँ। त्यसैले हामीले प्रभावकारी सञ्चार रूपी इन्धन चाहिँ सहकारी संस्थामा प्रवाह गर्नु पर्यो, अनि मात्र सफल सहकारी संस्था बनाउन सक्छौँ। यहाँ एउटा भनाइराख्ने जमर्को गरेको छु। रिलेसनसिप क्यान नट ग्रो विदाउट द प्रपर एमाउन्ट अफ कम्युनिकेसन। सम्बन्ध चाहिँ उचित सूचनाको माध्यमबाट मात्रै ग्रो हुन्छ, यदि त्यो भएन भने समस्या आउँछ भन्ने भनाइ छ। यसलाई आधार मान्दा पनि हामीले हाम्रो संस्थामा हाम्रा शेयर सदस्यज्यूहरूलाई हामीले प्रयोग गर्न सक्ने जे जानेका छौँ, जानेका माध्यमहरू र नजानेको माध्यम भए पनि सिकेर भए पनि सूचना
हामीले प्रवाह गर्न सक्यौँ भने मात्रै शेयर सदस्यहरूको संस्था बन्नेछ हाम्रो संस्था। त्यसैले सूचना प्रवाहमा हामीले कुनै पनि कन्जुस्याइ गर्नु हुँदैन। सञ्चारमा साकोसको मान्यता चाहिँ के हुनुपर्छ त भने 99% सही सूचना प्रवाह गरेका छौँ भने पनि त्यो चाहिँ 100% नै गलत हो भनेर बुझ्नु पर्यो। यसको मतलब के हो भने सहकारी संस्थाले आफ्ना शेयर सदस्य तथा बाल बचतकर्ताहरूलाई 100% सही सूचना सही समयमा प्रवाह गर्नुपर्दछ। सूचना प्रवाह गर्नु मात्रै सबै कुरा होइन, जुन उद्देश्यले सूचना प्रवाह गरिएको छ सोही उद्देश्यमा शेयर सदस्य तथा बाल बचतकर्ताहरूले बुझ्नु भएको छ कि छैन भनेर उहाँहरूको पृष्ठपोषण लिनुपर्ने हाम्रो दायित्व हो। त्यसैले हामी सहकारी कर्मीले के बुझ्नु पर्यो भने 99% सम्म सही सूचना प्रवाह गरेका छौँ भने पनि हाम्रो सोचाइ के हुनु पर्यो भने हामी 100% नै गलत छौँ। के गर्नु पर्यो त अब भने 100% सूचना नै शेयर सदस्यहरूलाई सही समयमा सही सूचना प्रवाह गर्नु पर्यो। अनि मात्रै हाम्रो सहकारी संस्था साँच्चै सदस्यहरूको सहकारी संस्था हुन्छ। जस्तै अब सूचना प्रवाह र बुझाइको कुरा जस्तै तालचा र चाबीसँग तुलना गर्न सक्छौँ। जसरी सही चाबी प्रयोग गर्यौँ भने तालचा खुल्छ र हाम्रो प्रवेशद्वार खुल्छ र भित्र प्रवेश गर्न सक्छौँ। त्यसै गरी सूचनामा पनि हामीले जे उद्देश्यले प्रवाह गरेका छौँ सोही उद्देश्य अनुसार नै शेयर सदस्यज्यूहरूले बुझेको हुनुपर्छ। र यस्तो अवस्था छैन भने संस्था र सदस्यहरू बीच केही मनमुटाव आउन सक्छ। त्यसैले हामीले 100% सही सूचना सही समयमा प्रवाह गर्नुपर्ने हुन्छ। अब विश्व कोरोना भाइरस कोभिड-19 को महामारीमा छ। अधिकांश देशहरू यसबाट पीडित छन्। यो महामारीमा हाम्रो देश नेपाल पनि पीडामा परेको छ। अब हिजो बेलुकाको डाटालाई हेर्ने हो भने 1401 जनामा हाम्रो देश नेपालमा संक्रमण देखिएको अवस्था छ, जसमध्ये 219 जना निको हुनुभएको छ, 6 जनाको मृत्यु भइसकेको अवस्था छ। अब हामीले मृत्यु भएको संख्यालाई हेर्नुभन्दा पनि निको भएको 219 लाई हेरेर सन्तोष लिनुपर्ने अवस्था छ। विश्वभरिको अवस्था हेर्ने हो भने लगभग 58 लाख व्यक्तिहरू संक्रमित भइसक्नु भएको अवस्था छ। 3,62,000 भन्दा माथि मृत्यु भइसकेको अवस्था छ। हाम्रो देशमा पनि महामारी हिजो आज हेर्दा केही बढेको अवस्था छ। अब यो बढेको अवस्थालाई शेयर सदस्यज्यूहरूमा आदेश भएको हुन सक्छ, बाल बचतकर्ताहरूमा आदेश भएको हुन सक्छ। अब संस्थाले कसरी अगाडि बढ्ने भन्ने कुरामा क्रमशः पछाडि राख्दैछु। अब सञ्चार कति महत्त्वपूर्ण छ भन्ने कुरामा यो सञ्चार विश्वमा एक ठाउँमा मात्रै सीमित छैन। यो विश्वका विभिन्न राज्यहरूमा सञ्चार फैल्याउनु पर्नेछ। जस्तै हाम्रो एसिया महादेश अन्तर्गत बचत तथा ऋण सहकारी संस्थाको छाता सङ्गठन थाइल्यान्डमा छ, जुन छाता सङ्गठनलाई हामी अकु भन्छौँ सर्टमा, छोटो रूपमा। अकुले के सिद्धान्त प्रतिपादन गरेको छ, अकुले आफ्ना शेयर सदस्यहरूलाई के कुराहरू सिकाएको छ भनेर हामी जुन थाइल्यान्डमा तयार भएको कुरा हामी नेपालमा बसेर सिक्दैछौँ। त्यसै गरी हाम्रै देशभित्र पनि एक स्थानबाट अर्को स्थानमा, जस्तै एउटा सहकारी संस्थाले के गर्यो, राम्रा कामहरू के गर्यो र ती राम्रा कामहरू हाम्रा संस्थाहरूमा के उपयोगी हुन्छन् र लागू गर्न सकिन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। त्यसै गरी विश्वमा जस्तै क्यानाडामा के भइरहेको छ, अस्ट्रेलियामा के भइरहेको छ, त्यसै गरी दक्षिण कोरियामा के भइरहेको छ सहकारी क्षेत्रमा, यी कुराहरूलाई चाहिँ हामीले खोजी गर्नुपर्छ र हाम्रो संस्था सुहाउँदो, हाम्रो भूगोल सुहाउँदो कुराहरू लागू गर्नुपर्छ। किनभने विश्वव्यापीकरण भइसकेको अवस्था छ। जस्तै आर्थिक रूपमा इकोनोमिक ग्लोबलाइजेसन भइसकेको अवस्था छ। त्यसै गरी फाइनेन्सियल ग्लोबलाइजेसनको कुरा हो। त्यसै गरी कल्चरल सांस्कृतिक ग्लोबलाइजेसन भूमण्डलीकरण भइसकेको अवस्था छ। त्यसै गरी राजनैतिक भूमण्डलीकरण भइसकेको अवस्था छ। समाजशास्त्रीय भूमण्डलीकरण भइसकेको अवस्था छ। प्राविधिक भूमण्डलीकरण भइसकेको अवस्था छ। भौगोलिक भूमण्डलीकरण भइसकेको अवस्था छ।
पारिस्थितिक भूमण्डलीकरण भइसकेको अवस्था छ। क्रेडिट युनियन अब सहकारी संस्थाहरूको पनि भूमण्डलीकरण भइसकेको अवस्था छ। किनभने क्यानाडामा भएका राम्रा कुरा, अस्ट्रेलियाले गरेका राम्रा कुरा, अमेरिकाले गरेका राम्रा कुरा हाम्रो देश नेपालमा र हाम्रो देशभित्र रहेको मकवानपुर जिल्लामा पनि हामीले लागू गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैगरी सञ्चारको पनि भूमण्डलीकरण भइसकेको अवस्था छ। विश्व यसरी भूमण्डलीकरणमा गइसकेको हुनाले हामीले कुनै एक ठाउँमा गरेका राम्रा कुराहरू अर्को सहकारी संस्थाले लागू गर्नुपर्छ र शेयर सदस्यहरूलाई फाइदा दिनुपर्छ, हामीले बुझ्नुपर्ने कुरा छ। अब विश्वमा सहकारी सञ्जाल र सञ्चारको कुरा गर्दा विश्वव्यापी रूपमा सहकारी संस्थाहरू फैलिएका छन्। सहकारी संस्थाहरूले आफ्ना शेयर सदस्यहरूलाई सूचना प्रवाह गर्नुभएको छ। यो पिक्चरबाट पनि विश्वलाई चाहिँ सहकारी सञ्जालले घेरेको भन्ने खालको आशय व्यक्त हुन्छ। सहकारी संस्था स्थापना भएर सहकारी संस्थाका सदस्यहरूलाई सेवा नदिएको देश प्राय पाइँदैन। अब यो नेपालको नक्सा राख्ने अनुमति लिए। यसमा मकवानपुरको नक्सा भयो। मकवानपुर जस्तै यसमा हेर्दा पदमपोखरी, थार, चितलाङ, भीमखेदी, हेटौँडा, आमभन्ज्याङ, गुन्डु, श्रीपुर यसरी विभिन्न ठाउँहरू देखिन्छ। भौगोलिक रूपमा अब पहाडी क्षेत्र हो तपाईँ हाम्रो जिल्ला। यसरी विभिन्न पहाडहरू गुगलबाट सर्च गर्दाखेरि यसरी हेर्न सक्छौँ हामीले। अब यस्तो पहाडी क्षेत्रमा हामीले सञ्चारलाई चाहिँ कसरी प्रभावकारी पार्ने बनाउने भन्ने कुरातिर लाग्छौँ। सञ्चार एउटा भनाइ छ, गुड कम्युनिकेसन स्किल आर द की टु सक्सेस। यदि हाम्रो संस्था सफल बन्नु छ र यदि हामी सफल बन्नु छ भने प्रभावकारी सञ्चार प्रक्रिया हुन जरुरी छ। अब सञ्चार के हो भन्नेतर्फ लागौँ। कुनै एक व्यक्तिबाट अर्को व्यक्ति वा समूहमा, यसलाई म अलिकति मिलाउँछु, कुनै पनि एक व्यक्तिबाट अर्को व्यक्ति वा समूहमा आफ्नो विचार, मूल्य, अनुभव, कार्यको अर्थपूर्ण तरिकाले जानकारी दिनु र जुन उद्देश्यले जानकारी दिएको हो सोही उद्देश्य अनुरूप बुझेको छ वा छैन भनेर पृष्ठपोषण लिनु नै सञ्चार हो। यसमा पठाउने र प्राप्त गर्ने दुई पक्ष हुन्छन्। पठाउनेले जुन उद्देश्यले पठाएको हुन्छ सोही अनुसार प्राप्त गर्नेले बुझेमा मात्र सही सञ्चार हुन्छ। अब हामीले के बुझ्नु पर्यो भने सहकारी क्षेत्रलाई सञ्चार कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा संस्थामा भएको विभिन्न सूचना तथा जानकारीहरू शेयर सदस्य तथा बाल बचतकर्ताहरूसम्म पुर्याउनु र उनीहरूलाई लागेको कुरा तथा सुझाव गुनासोहरू पृष्ठपोषणको रूपमा संस्थाले प्राप्त गर्नु नै सहकारीमा सञ्चार हो। हामीले शेयर सदस्यज्यू बाल बचतकर्ताहरूलाई जे भन्छौँ भन्दैमा सञ्चार प्रक्रिया पुरा हुँदैन। उहाँहरूले हामीले भनेको कुरा कसरी लिनुभयो, हामीले भनेको कुरा उहाँले कसरी बुझ्नुभयो, जुन उद्देश्यले हामीले भनेका थियौँ त्यही अनुसार उहाँहरूले त्यही उद्देश्य अनुसार बुझ्नु भयो कि भएन भनेर पृष्ठपोषण लिनु पर्यो र जुन उद्देश्यले हामीले प्रवाह गरेका थियौँ त्यही उद्देश्य अनुसार उहाँहरूले बुझ्नु भएको रहेछ भने मात्र सफल सञ्चार हुन्छ। यसमा संस्थाबाट सम्बन्धित पक्षहरू, समाज, नियमनकारी निकाय, चासो राख्ने पक्षहरूसम्म सूचना पुर्याउनु तथा उनीहरूको तर्फबाट सूचना लिनु र पृष्ठपोषण दिनु नै सहकारीमा हुने सञ्चार हो। यसैभित्र सञ्चालक समिति र व्यवस्थापन बीचको सूचना आदान प्रदान र पृष्ठपोषण आदान प्रदान समेत पर्छ। सहकारीमा चाहिँ के हो त सञ्चार भन्ने कुरा रह्यो। सञ्चारको प्रकृति के हुन्छ त भन्दा दुई वा सोभन्दा बढी पक्ष हुन्छ। जस्तै सहकारी संस्थामा हेर्दा संस्थामा भएको मानव संसाधन, सञ्चालक समिति, व्यवस्थापन, कर्मचारीहरू, शेयर सदस्यहरू, उहाँहरूलाई चाहिँ हामीले संस्थामा भएका कुराहरू जानकारी गराउने र उहाँहरूले के बुझ्नुभयो भनेर सोध्ने कार्य, त्यो नै सञ्चार भएको हुनाले एउटा पक्ष संस्था आउने भयो, अर्को पक्ष सदस्य हुनुहुने हो। त्यसैगरी निरन्तर प्रक्रिया, यो कुनै एक दिन मात्रै
गरेर भएन, कुनै एक महिना मात्र यो काम गरेर भएन। प्रभावकारी सञ्चार हुनलाई निरन्तर रूपमा शेयर सदस्यहरूलाई हामीले संस्थाका गतिविधिहरूको बारेमा, संस्थाको सफलताहरूको बारेमा, संस्थाका समस्याहरूको बारेमा जानकारी गराउनु पर्ने हुन्छ। त्यसैगरी व्यवस्थापनको महत्त्वपूर्ण अङ्ग, हामी कति सहभागी सञ्चालकबाट भएका छौँ होला, हामी आज कति सहभागी व्यवस्थापन भने कर्मचारीहरू छौँ होला। व्यवस्थापन भन्नाले हामी कर्मचारी बुझ्छौँ, कर्मचारीहरूको चाहिँ महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ सञ्चार हो। किनभने दैनिक रूपमा शेयर सदस्यहरूलाई संस्थाको विभिन्न विषयवस्तुहरू जानकारी दिनुपर्ने हुन्छ। त्यसैगरी कार्यालयको महत्त्वपूर्ण आधार, कार्य सञ्चालनको महत्त्वपूर्ण आधार, यदि सञ्चार प्रवाह गरेनौँ भने के गर्न लागेको बुझ्न पनि गाह्रो हुन्छ, के उद्देश्यले काम गर्न लागेको बुझ्न पनि गाह्रो हुन्छ। त्यसैले कार्य सञ्चालनको महत्त्वपूर्ण आधारको रूपमा सञ्चारलाई हेरिन्छ। सूचना पठाउने र प्राप्त गर्ने पक्ष, यसमा एउटा सूचना हुन्छ, दोस्रो पठाउने पक्ष हुन्छ, तेस्रो प्राप्त गर्ने पक्ष हुन्छ। सञ्चारमा चाहिँ के गुण हुनुपर्छ? हामीले अहिलेसम्म शेयर सदस्यज्यूहरूलाई सूचना प्रवाह गर्दा जे काम गरेका छौँ त्यसलाई सञ्चार भन्छौँ। हामीले गरेको कार्यमा यी गुणहरू छ कि छैन भनेर हामीले विश्लेषण गर्नुपर्ने अवस्था छ। जस्तै स्पष्टता, प्रष्ट बुझिने हुनु पर्यो, पर्याप्तता, भन्न खोजिएको कुरा पूर्ण हुनु पर्यो, वास्तविक कुरा त अघि नै हामीले 99% राइट भए पनि 100% रङ भनेर कुरा गर्यौँ। त्यसैले यो वास्तविक हुनु पर्यो। विश्वसनीय, सबैले पत्याउने खालको र कानुनमा नबाजिने, सबैको विश्वास जित्न सक्ने खालको विश्वसनीय हुनु पर्यो। एकरूपता, जस्तै एउटा भूगोलमा बस्नुभएको शेयर सदस्यलाई एउटा खालको सूचना, फेरि अर्को क्षेत्रमा गएर त्यही सूचनालाई तोडमोड गरेर अर्को सूचना गर्यौँ भने संस्थाभित्र द्वन्द्व हुन्छ। त्यसैले सम्पूर्ण शेयर सदस्यहरूलाई एकरूपता कायम गर्दै सञ्चार प्रवाह गर्नुपर्ने हुन्छ। अर्को उद्देश्यमूलक, जे उद्देश्य हामीले प्राप्त गर्न खोजेका छौँ, उद्देश्य प्राप्त गर्न सक्ने खालको सञ्चार हुनु पर्यो। जस्तै अहिले जुन यो कोरोना भाइरस महामारीको बेलामा शेयर सदस्यज्यूहरूसँग हामीले सञ्चार गर्नु भनेको उहाँहरूसँग नजिक हुनु हो, उहाँहरूको पीडा साटासाट गर्नु हो, उहाँहरूको समस्यामा हामीले केही सक्नेसम्म साथ दिनु हो। त्यसैले गर्दा हाम्रो अहिलेको सञ्चारको उद्देश्य भनेको के हुन्छ? शेयर सदस्यज्यूहरूसँग नजिक हुनु, अपनत्व कायम गर्नु, उहाँहरूले मेरो संस्था भन्ने भावना जगाउनु अहिलेको सञ्चारको उद्देश्य हुन्छ। यस्तो उद्देश्यमूलक पनि हुनु पर्यो। फेरि समसामयिकता हुनु पर्यो, सबैले स्वीकार्ने खालको हुनु पर्यो। उपयुक्त माध्यम हुनु पर्यो। माध्यम भनेको पठाउने बाटो, कुन चाहिँ माध्यम उपयुक्त हुन्छ? जस्तै हुलाकको माध्यम, इमेलको माध्यम, फोनको माध्यम, चिठी पत्र अन्य व्यक्तिलाई पठाएर सञ्चार गर्ने हो कि कुन चाहिँ उपयुक्त छ? त्यसैगरी अहिले अब यस्तो बेलामा हामी हिँडडुल गर्न सक्दैनौँ, यतिखेर मेसेन्जरको माध्यम, भाइबरको माध्यम, यसरी उपयुक्त माध्यम, समय सापेक्ष उपयुक्त माध्यमको प्रयोग गर्नुपर्ने हुन्छ। यी गुणहरू भएमा मात्रै सञ्चार प्रभावकारी हुन्छ। सञ्चारका प्रकारहरू के छन् त भनेर जम्मा 4वटा आधारमा हामीले सञ्चारलाई बाँड्न सक्छौँ। एउटा माध्यमको आधारमा, दोस्रो दिशा डाइरेक्सनको आधारमा, सञ्चारको बनावटको आधारमा, पठाउने र प्राप्त गर्नेको आधारमा पनि हामीले सञ्चारलाई चाहिँ वर्गीकरण गर्न सक्छौँ। माध्यमको आधारमा मौखिक सञ्चार तस्बिरबाट बुझिन्छ। कुनै एक व्यक्तिले कुनै अर्को व्यक्तिलाई भनेर सूचना प्रवाह हुन्छ भने त्यो मौखिक सञ्चार हो। हामीले अहिले वर्तमान अवस्थामा पूर्ण रूपमा कार्यालय सञ्चालन गर्न सकेका छौँ कि छैनौँ, कठिन अवस्था छ। यता हेर्दाखेरि 1-2 घण्टा खोल्ने अवस्था छ। त्यही बेलामा पनि शेयर सदस्यज्यूहरूलाई हामीले मुखैले भनेर केही कुरा बुझाउँछौँ भने त्यो मौखिक सञ्चार रह्यो। त्यस्तै गरी लिखित सञ्चार, इमेलको माध्यमबाट, फ्याक्सको माध्यमबाट पत्र पठाएर हामीले लिखित रूपमा शेयर सदस्यज्यूहरूलाई पनि सूचना पठाउँछौँ भने, अथवा सम्बन्धित नियमनकारी निकायहरू अथवा चासो राख्ने निकायहरूमा हामीले लेखेर केही कुराहरू सूचनाहरू पठाउँछौँ भने त्यो लिखित सञ्चार हो। त्यसैगरी आयो अर्को सङ्केत सञ्चार।
यो चाहिँ बडी ल्याङ्ग्वेज, हातको इसाराबाट, जस्तै फेसियल एक्सप्रेसन, हामीले मुख केही चलाएको आधारबाट, हात हल्लाएको आधारबाट कुनै पनि सूचना प्रवाह गर्छौँ भने त्यो चाहिँ हामीले सङ्केत सञ्चार भन्छौँ, जुन बडी ल्याङ्ग्वेजको आधारमा उहाँहरूलाई हामीले प्रवाह गर्न सक्छौँ। अब दोस्रो रह्यो दिशाको आधारमा। यो चाहिँ सहकारी संस्थामा अलिकति बढी प्रयोग हुन्छ। जस्तै दिशाको आधारमा एउटा तलमाथि सञ्चार, तलबाट माथि। जस्तै एउटा मैले यहाँ हजुरहरूले हेरिराख्नु भएको होला, एउटा अर्गनाइजेसन स्ट्रक्चर पेश गरेको छु। सबभन्दा टपमा प्रमुख कार्यकारी अधिकृत, सहायक व्यवस्थापक, अधिकृतहरू, सहायक अधिकृतहरू, सहायक कर्मचारीहरू र त्योभन्दा जुनियर कर्मचारीहरू। यदि त्यो तल्लो तहको कर्मचारीबाट क्रमशः सहायक कर्मचारी, सहायक कर्मचारीबाट क्रमशः अधिकृत, सहायक अधिकृत स्तर कर्मचारी, त्यसबाट अधिकृत स्तर कर्मचारी, त्यसपछि सहायक व्यवस्थापक हुँदै प्रमुख कार्यकारी र प्रमुख कार्यकारीबाट पनि माथि भनेको चाहिँ सञ्चालक समितितिर तलबाट माथि सूचना प्रवाह हुन्छ भने यसलाई तलबाट माथि सञ्चार भन्छौँ। त्यसैगरी माथिबाट तल सञ्चार, माथिल्लो तह भनेको जस्तै साधारण सभाभन्दा मुनि सञ्चालक समिति हुन्छ, सञ्चालक समितिभन्दा तल व्यवस्थापन हुन्छ, व्यवस्थापनभित्र पनि विभिन्न हामीले तहहरू विभाजन गरेका छौँ। यसरी माथिल्लो तहबाट तल्लो तहतिर सूचना प्रवाह गरिन्छ भने यसलाई माथिबाट तल सञ्चार भन्छ। अर्को समतल सञ्चार, जस्तै अधिकृत बीच हुने सञ्चार, सहायक अधिकृत बीच हुने सञ्चार, त्यसैगरी सञ्चालक समितिको सदस्य बीच हुने सञ्चार चाहिँ समतल सञ्चार हो। अहिलेको महामारीको अवस्थामा हामीले विभिन्न माध्यमहरू प्रयोग गर्नुपर्ने हुन्छ। समतल सञ्चार, माथिबाट तल सञ्चार, तलबाट माथि सञ्चार। किनभने अधीनस्थ कर्मचारीहरूले माथिल्लो तहको कर्मचारीहरूको राय, सल्लाह, सुझाव, यतिखेर आँटको कुराहरू भयो, उत्प्रेरणाका कुराहरू त्यस्तो खोजेको हुन्छ। त्यसैले सिनियर कर्मचारीहरूले आफूभन्दा अधीनस्थ कर्मचारीहरूलाई नआत्तिन सहज रूपमा कार्य सम्पादन गर्न, घरमा बसेर काम गर्ने हो कि कार्यालयमा आएर काम गर्ने हो कि रोगबाट कसरी जोगिने, नआत्तिनुस् भन्ने यस्ता कुराहरू चाहिँ माथिल्लो तहका कर्मचारीहरूले तल्लो तहका कर्मचारीहरूलाई सञ्चार प्रवाह गर्नुपर्छ। त्यसैगरी सञ्चालक समितिले प्रमुख कार्यकारी अधिकृतलाई त्यसै गरी नआत्तिन र भविष्यमा समाधान हुन्छ, रोग लागे पनि केही हुँदैन, उपचार गरेर बिसेक हुन्छ आदि कुराहरू भनेर सञ्चालक समितिले कर्मचारीहरूलाई उत्साहित गर्नुपर्ने हुन्छ। त्यसैगरी तल्लो तहका केही गुनासाहरू छन् भने माथिल्लो तहमा क्रमसँग हायरार्की नमिचिकन, श्रृङ्खला नमिचिकन आफ्नो डिपार्टमेन्ट हेडलाई भन्ने, डिपार्टमेन्ट हेडले सिइओलाई भन्ने, सिइओले सञ्चालक समितिलाई भन्ने, समाधान गर्ने, यस्ता कुराहरू क्रमबद्ध रूपमा सञ्चार गर्नुपर्ने हुन्छ। त्यसैगरी समतल सञ्चार, यो भनेको सञ्चालक बीच, अधिकृत बीच, सहायक अधिकृत बीच पनि सञ्चार हुनुपर्छ। किनभने अहिले सबैजना अब भविष्यमा के होला भनेर आत्तिरहेको अवस्था छ। त्यसकारण आपेसलाई कम गर्न र भविष्यलाई व्यवस्थापन गर्नको लागि यी सञ्चारका माध्यमहरू सहकारी संस्थामा अलिक बढी महत्त्व हुन्छ जस्तो लाग्छ। त्यसैगरी सञ्चार बनावटको आधारमा यसलाई यो पिक्चरबाट पनि क्लियर हुन्छ। औपचारिक सञ्चार र अनौपचारिक सञ्चार। यदि कार्यालयको पद्धति अथवा कार्यालयको सङ्गठनात्मक संरचनाको आधारमा औपचारिक रूपमा सञ्चार प्रवाह हुन्छ भने त्यो औपचारिक सञ्चार हो। जस्तै यो फर्मल कम्युनिकेसन पहिलो पिक्चर हेर्न सक्छौँ हामीले। र अनौपचारिक सञ्चार भनेको चिया खाँदा, पानी खाँदा, खाजा खाँदा त्यसमा कुनै पदको सम्बन्ध हुँदैन, त्यहाँ भेट भएका कर्मचारीहरूबीच, सदस्यहरूबीच, कर्मचारी र सदस्यहरूबीच, कर्मचारी र सञ्चालकहरूबीच छलफल हुन्छ, केही कुराकानी हुन्छ भने त्यसलाई अनौपचारिक सञ्चार भन्छौँ, जसको श्रृङ्खला त्यसमा ध्यान दिइँदैन। अब पठाउने र प्राप्त गर्नेको आधारलाई लिएर हेर्ने हो भने अन्तर्वैयक्तिक सञ्चार, जस्तै संस्थाको जिम्मेवार व्यक्तिहरूले अब संस्थालाई कसरी सञ्चालन गर्ने, यदि अध्यक्षज्यू हुनुहुन्छ भने
अब सञ्चालक समितिलाई कसरी सञ्चालन गर्ने, यस्तो महामारीको अवस्थामा शेयर सदस्यहरूलाई कसरी प्रभावकारी सेवा सुविधा दिने, त्यसैगरी प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ भने अब कसरी असार मसान्त आइसक्यो कसरी नाफा देखाउने, देखाएर मात्रै होइन वास्तविक नाफा कसरी कमाउने, नेपाल सरकारलाई नियमअनुसार कर तिरेपछि आएको नाफाबाट कोषहरूको विभाजन कसरी गर्ने, शेयर लाभांश कति प्रतिशतसम्म विभाजन गर्न सकिन्छ आदि इत्यादि आफू भित्रै सोचेर छलफल आफ्नै दिमागभित्र छलफल गर्नुहुन्छ, आफूभित्रै मनमा कुरा खेलाउनुहुन्छ र एउटा निष्कर्ष निकाल्नुहुन्छ भने यस्तो सञ्चारलाई चाहिँ अन्तर्वैयक्तिक सञ्चार भनिन्छ। अर्को रह्यो व्यक्ति व्यक्तिबीच सञ्चार, कुनै एक व्यक्तिबाट अर्को व्यक्तिबीच हुने सञ्चार। यसमा दुई व्यक्तिहरू चाहियो अन्तर्व्यक्ति सञ्चारको लागि। त्यसैगरी समूह सञ्चार, जस्तै यसलाई सञ्चालक समितिको बैठकको कुरा लिन सकिन्छ, विभिन्न उपसमितिहरू सहितको संयुक्त बैठकको कुरा लिन सकिन्छ। उहाँहरू बीचमा भएका सूचना आदान प्रदान गरेर उहाँहरूको फिडब्याक लिने, उहाँहरूको सुझाव लिने कार्य गरिन्छ। यस्तो समूहमा गरिने सञ्चार ग्रुप कम्युनिकेसन रह्यो। अर्को चाहिँ मास कम्युनिकेसन, जस्तै धेरै शेयर सदस्यहरू माझमा हामीले संस्थाका कुराहरू प्रवाह गर्छौँ भने त्यसलाई मास कम्युनिकेसन, जनसञ्चार अथवा समूह ठुलो समूह सञ्चार भन्छौँ। जस्तै साधारण सभाको कुरा रह्यो, यसलाई चाहिँ हामी मास कम्युनिकेसनको रूपमा हेर्छौँ। अब प्रभावकारी सञ्चारका सिद्धान्तहरू कस्तो कार्य गर्यौँ भने हामीले शेयर सदस्यज्यूहरूलाई कसरी सूचना प्रवाह गर्यौँ भने त्यो चाहिँ प्रभावकारी सञ्चार हुन्छ त भन्दा अघिकै कुराहरू आउँछ। स्पष्ट हुनु पर्यो, स्पष्टताको सिद्धान्त। पठाउने व्यक्तिले पठाएको सूचना पाउने व्यक्तिले स्पष्ट रूपमा बुझ्नुपर्छ भन्ने सिद्धान्त नै स्पष्टताको सिद्धान्त हो। त्यसैगरी दोस्रो छ सहभागिताको सिद्धान्त। सूचना प्रवाह गर्दा प्रापक र प्रेषक दुवै सक्रिय हुनुपर्छ, दुवै सहभागी हुनुपर्छ। प्रेषकले पठाउँदैमा प्रापकले बुझ्छ भन्ने हुँदैन, प्रापकको पनि सक्रिय सहभागिता हुनुपर्छ, प्रेषक पठाउने व्यक्तिको पनि सहभागिता सक्रिय हुनुपर्छ। यसलाई चाहिँ हामीले सहभागिताको सिद्धान्तको रूपमा हेर्छौँ। पर्याप्तताको सिद्धान्त, सूचना प्रवाह गर्दा पूर्ण हुनुपर्छ, जुन पूर्णताको कारणले शेयर सदस्यज्यूहरू बाल बचतकर्ताहरूले प्रष्ट बुझ्न सक्नुहुन्छ। सुसङ्गताको सिद्धान्त, जुन हामीले सञ्चार गर्छौँ, समाचार पठाउँछौँ, सूचना पठाउँछौँ, त्यो चाहिँ समय सुहाउँदो, क्षमता सुहाउँदो, त्यस परिस्थिति सुहाउँदो, क्षेत्र सुहाउँदो हुनुपर्छ भन्ने सिद्धान्त रह्यो। अर्को उत्प्रेरणाको सिद्धान्त, यो चाहिँ अहिले विशेष गरी सहकारी संस्थाहरूमा कर्मचारी वर्गहरू काम कसरी गर्ने भनेर आत्तिरहेको अवस्था छ। पिपी लगाएर, गक्स लगाएर, जुत्ता लगाएर बस्ने स्वास्थ्य कर्मीज्यूहरू जो तपाईँ हाम्रो सेवाको लागि ज्यान माया मारेर काम गरिरहनु भएको छ, उहाँहरूमा त रोग सरिरहेको अवस्था छ भने सहकारी संस्थामा हामीले कति व्यवस्थित गर्न सकेका छौँ कर्मचारीहरूको सुरक्षा। त्यसैगरी शेयर सदस्यहरू आउँदा सङ्क्रमण हुने, कर्मचारीबाट सदस्यमा हुने सङ्क्रमण, सदस्यबाट कर्मचारीमा हुने सङ्क्रमणको दर के होला भनेर हामीले व्याख्या गरेका छौँ कि छैनौँ। यो कुरामा कर्मचारी साथीहरू आँतिरहेको हुन सक्नुहुन्छ। यसमा सञ्चालक समिति अभिभावक हुनुहुन्छ, उहाँहरूले नआतिनुस् भन्ने, सुरक्षा अपनाउने र सेवा चाहिँ निरन्तरता गर्नको लागि उत्प्रेरित गराउनुपर्छ। यसलाई नै हामी उत्प्रेरणाको सिद्धान्त भन्छौँ। हामीले सहकारी संस्थामा सञ्चालक समितिले कर्मचारीलाई उत्प्रेरित गर्नु पर्यो, कर्मचारी भनेको प्रमुख कार्यकारीलाई उत्प्रेरित गर्नु पर्यो, प्रमुख कार्यकारीले अन्य सम्पूर्ण कर्मचारीलाई उत्प्रेरित गर्नु पर्यो। जसरी ब्याङ्कहरू हप्तामा 2 दिन खोल्ने, त्यो पनि कुन दिन खोल्ने हो थाहा छैन, त्यसो गरेर चाहिँ सेवा हुँदैन। हामीले सेवालाई चाहिँ नियमित गर्ने, तर कर्मचारीहरू पूर्ण सुरक्षित हुनु पर्यो। पूर्ण सुरक्षित छौ भन्ने कुरा ढुक्क बनाउने काम प्रमुख कार्यकारी अधिकृत लगायत सञ्चालक समितिको हुन्छ। यसरी उत्प्रेरित बनाएर अहिले सञ्चार प्रवाह गर्नुपर्ने तत्कारो आवश्यकता छ। यो नै उत्प्रेरणाको सिद्धान्त भयो। त्यसैगरी पृष्ठपोषणको सिद्धान्त, हामीले सञ्चारको लागि जे कुराहरू गर्छौँ पृष्ठपोषण लिएनौँ भने त्यो सञ्चार पूर्ण हुँदैन।
जुन उद्देश्यले हामीले सूचना प्रवाह गरेका थियौँ, सञ्चार गरेका थियौँ, त्यही उद्देश्य अनुसार उहाँहरूले बुझ्नुभयो कि भएन भनेर परीक्षण गर्ने विधि भनेको पृष्ठपोषण हो। त्यसैले सूचना प्रापकहरूबाट कुन हिसाबमा बुझ्नु भएको छ भनेर हामीले फिडब्याक पृष्ठपोषण लिनुपर्दछ। प्रभावकारी सञ्चारका अवरोधहरू, अवरोध भनेको बाधाहरू। हामी सञ्चार गर्ने भनेका छौँ, सञ्चार पठाउँदैमा सफल हुँदो रहेनछ, किनभने जुन उद्देश्यले पठायौँ त्यही उद्देश्यले उहाँ बुझाइ भएन भने त्यो सफल सञ्चार हुँदैन। त्यसमा विभिन्न अवरोधहरू हुन्छन्, बाधाहरू हुन्छन्। ती बाधाहरू के हुन्छ भन्ने कुरा पनि सहकारी संस्थाको मानव संसाधनले जान्नुपर्ने हुन्छ। जस्तै भाषागत अवरोध, जस्तै मनोवैज्ञानिक अवरोध, शारीरिक अवरोध, दृष्टिकोण अवरोध, वातावरणीय अवरोध, यी कुराहरू कुन भाषा बुझ्नुहुन्छ, कुन भाषा बुझ्नुहुन्न सेयर सदस्यज्यूहरूले यो ध्यान दिनु पर्यो। मनोवैज्ञानिक अवरोध, मनोवैज्ञानिक अवस्था कस्तो छ त? उहाँ कोरोना भाइरस महामारीबाट अधिक रूपमा आत्तिएको अवस्था छ, चिन्तित हुनुहुन्छ, भविष्यको चिन्ता छ, विगत सम्झेर चिन्ता लिइराख्नु भएको अवस्था छ भने त्यस्तो अवस्थामा सहकारी संस्थाको हामीले कुनै सूचना पठायौँ भने उहाँलाई त्यो सूचना काम लाग्दैन, किनभने उहाँको मनोविज्ञानमा त्रास छ। त्यसैले हामीले त्रास भएको अवस्थामा त्रास हटाउनको लागि मेहनत गर्नु पर्यो। त्यस्तै शारीरिक अवरोध, शारीरिक अवरोध भन्नाले जस्तै हामीले केही बोलेर सूचना पठायौँ तर उहाँ कान सुन्न सक्नुहुन्न, लेखेर कुनै सूचना पठायौँ, सञ्चार गऱ्यौँ तर उहाँ आँखा देख्न सक्नुहुन्न भने त्यो पनि एउटा अवरोध हो। उहाँहरूलाई कुन तरिकाको सूचना प्रवाह पद्धति ठिक हुन्छ त्यो कुरा विश्लेषण गर्ने जिम्मा सहकारी संस्थामा कार्यरत मानव संसाधनमा भर पर्दछ। त्यसै गरी दृष्टिकोण अवरोध, एटिच्युड, कस्तो खालको दृष्टिकोण लिइरहेको अवस्था छ, त्यस्तो बेलामा उहाँले कुन हिसाबले बुझ्नुहुन्छ यो कुरा पनि प्रश्न छ। त्यसै गरी वातावरणीय अवरोध, हो हल्लाको अवस्था, त्यस्तै गरी वातावरणमा सहकारी संस्थाप्रति सकारात्मक वा नकारात्मक वातावरण भएको अवस्थामा पनि पठाएको सञ्चार बुझाइमा फरक पनि ल्याउँछ। त्यसैले वातावरणलाई पनि विश्लेषण गरेर वातावरण अनुकूल हुने गरी हामीले सञ्चार प्रवाह गर्नुपर्छ, अनि मात्र हाम्रो सही रूपमा सफल सञ्चार हुन सक्छ। अब प्रभावकारी सञ्चार गर्यौँ भने फाइदा के हुन्छ त? सहकारी संस्थालाई केही सिक्ने र सिकाउने मौका मिल्छ, प्रभावकारी र फलदायी निर्णय गर्न सकिन्छ, किनभने सूचना पठाउँछौँ, उहाँहरूको फिडब्याक लिन्छौँ, त्यसपछि गरेको निर्णयमा उहाँहरूको पनि अपनत्व हुन्छ। त्यसैले प्रभावकारी र फलदायी निर्णय हुन्छ। अर्को छ महत्त्वपूर्ण सम्बन्ध कायम गर्न सकिन्छ। यस्तो महामारीको बेलामा सेयर सदस्यज्यूहरूसँग हामी नजिक हुन सक्यौँ भने त्योभन्दा राम्रो सम्बन्ध के नै होला र? त्यसैले महत्त्वपूर्ण सम्बन्ध कायम गर्नु छ भने यही बेलामा हामीले सञ्चारका विभिन्न माध्यमहरू प्रयोग गरेर सेयर सदस्य र संस्था बीचको दूरीलाई नजिक पार्नुपर्ने हुन्छ। त्यसै गरी समय र लागतको बचत गर्न सकिन्छ, सफल बन्न सकिन्छ। सदस्यहरू खुसी हुनुभयो भने सहकारी संस्था अवश्य सफल हुन्छ। सूचना परिणाममुखी बनाउन सकिन्छ, समस्यालाई सहज समाधान गर्न सकिन्छ। कुनै कुरा लुकायो भने सेयर सदस्यज्यूहरू रिसाउन सक्नुहुन्छ। कर्मचारी बीचमा पनि केही कुरा लुकायौँ भने जोदेखि लुकाइयो उसले चित्त दुखाउन सक्छ। सञ्चालक बीचमा पनि हामीले केही कुरा लुकायौँ भने जोबाट लुकाइयो ऊ रिसाउन अथवा चित्त दुखाउन सक्छ। त्यस्तो अवस्थामा सहज समाधान गर्न सकिँदैन। त्यसैले भएका कुराहरू स्पष्ट रूपमा सबैलाई सम्प्रेषण गर्नुपर्ने हुन्छ। हामीले प्रभावकारी सञ्चार प्रवाह गर्यौँ भने जुन प्रापक प्रेषक दुवैले जितको अवस्था आउँछ र जितको अवस्था आउनु भनेको कन्फ्लिक्ट हुँदैन र सहज रूपमा सहकारी संस्था अगाडि बढ्छ। त्यसै गरी परिस्थितिलाई सहजै बुझाउन सकिन्छ। संस्थाको बारेमा सबै कुरा बुझेको सेयर सदस्य निर्माण गर्न सक्छौँ। सहकारी संस्थाको नेतृत्व गर्न सेयर सदस्यको क्षमता विकास गर्न सकिन्छ। सहकारी क्षेत्रमा सञ्चारका परिदृश्यहरू
के छन् त अब हामीले भोगेका कुराहरू। हाम्रो कार्यक्षेत्र पहाडी भूभाग बढी छ। जस्तै म कार्यरत संस्था मिलिजुली कालिम्पोङ साकोसको कुरा गर्नुहुन्छ भने सम्पूर्ण क्षेत्र पहाड हो। मकवानपुरलाई हेर्दाखेरि केही समथर भए जस्तो देखिन्छ। हामी कहिलेकाहीँ घुम्न आउनेले बढी ज्ञाता यहाँहरू नै हुनुहुन्छ र अधिकांश भूभागहरू त त्यहाँ पनि पहाडी क्षेत्र नै छ। इन्टरनेटको सहजता कम। इन्टरनेटले बेला बेलामा साह्रै दुःख दिइरहने अवस्था छ। आजै मात्रै पनि यो लकले फेवर गर्यो भन्नुपर्छ। सुरु हुने बेलामा इन्टरनेट आयो, आधा घन्टा हराएको थियो। अब पक्कै पनि मकवानपुर जिल्ला नि पहाडी जिल्ला हो, त्यहाँ पनि इन्टरनेटको सहजता छैन। दक्ष जनशक्तिको अभाव। सहकारी संस्थाहरूमा कार्यरत हामी कर्मचारीहरू अदक्ष छौँ भन्न खोजेको होइन, तर पूर्ण दक्ष छैनौँ। दक्ष जनशक्तिको अभाव छ। दक्ष जनशक्तिको विकासमा प्राथमिकता कम। सञ्चालक समितिबाट दक्ष जनशक्ति विकास गर्नुपर्छ भन्ने कुरा अघि पछि बुझाइ कम भए पनि अब यो महामारीबाट हामीले सिक्नुपर्ने छ। दक्ष जनशक्ति विकास गर्नुपर्ने बाध्यता रहेछ। हाम्रो सहकारी क्षेत्रको परिदृश्यमा दक्ष जनशक्ति विकासमा प्राथमिकता कम दिइरहेको अवस्था थियो। मानव संसाधनमा इच्छा शक्तिको अभाव चलिरहेको छ। यसै गरी गरौँ भन्ने खालको भावना अलि बढी भएको पाइन्छ यदा कदा। यसलाई सुधार गर्नुपर्ने देखियो। सूचना प्रविधिमा लगानीमा कम। हामी बजेट बनाउँछौँ, जुन साधारण सभाबाट पारित गर्छौँ, त्यसमा सूचना प्रविधिमा बजेट छुट्याइएको पाइँदैन। यहाँहरूले छुट्याउनु भएको छ भने हार्दिक धन्यवाद दिन चाहन्छु। आर्थिक वर्ष 77-78 को बजेट बनाउने बेला आएको छ। यदि गत वर्षहरूमा बजेटमा विनियोजन छैन भने पनि सूचना प्रविधिमा छुट्टै शीर्षक राखेर विनियोजन गर्नको लागि अनुरोध पनि गर्दछु। यो सम्पूर्ण सहकारी संस्थाहरूले सूचना प्रविधिको पाटोलाई प्राथमिकता दिनुपर्ने देखिएको छ। त्यसैगरी उत्प्रेरणाको अभाव। हामीले टेक्नोलोजीसँग नजिक हुनुपर्छ। टेक्नोलोजी आफूले मात्रै जाने भएन, सञ्चालक समिति, सम्पूर्ण कर्मचारी, सकेसम्म सम्पूर्ण सदस्यहरूलाई चाहिँ सिकाउनुपर्छ, उत्प्रेरित गराउनुपर्छ भन्ने, उत्प्रेरणा प्रवाह गर्नुपर्छ भन्ने भावना कता कता अभाव जस्तो देखिन्छ। त्यसैगरी सूचना प्रविधि क्षेत्रमा तालिमको अभाव, अनुसन्धान र विकासमा बजेट विनियोजनको अभाव। रिसर्च एन्ड डेभलपमेन्टमा सहकारी संस्थाहरूले क्षमता अनुसार बजेट छुट्याउनु पर्ने हो, तर प्राय छुट्याएको पाइँदैन। छुट्याउनु भएको छ भने विशेष धन्यवाद, र छुट्याउनु भएको छैन भने पनि बजेट बनाउने बेला आइसकेको छ। नेपाल सरकारको त बजेट भाषण भइसक्यो। अब तपाईँ हाम्रो सहकारी संस्थाको पनि बजेट कतिले बनाइसक्नु भयो होला। बनाउनु भएको छैन भने पनि रिसर्च एन्ड डेभलपमेन्ट, अनुसन्धान र विकासलाई प्राथमिकता दिनको लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी नयाँ प्रविधिदेखि डराउने बानी, यो चाहिँ मानव संसाधन मध्येको पनि कर्मचारीसँग मात्रै जोडिन्छ, अलिअलि सञ्चालक समितिसँग पनि जोडिन्छ। प्रविधि कसरी चलाउने, कसरी सञ्चालन गर्ने डराएर भएन। जन्मजात जानेको कोही हुँदैन, तपाईँ हामीले सिकेर जान्ने हो। जस्तै 77 जिल्ला मध्ये मकवानपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ टेक्नोलोजी प्रयोग गर्नमा अग्रज देखिरहेको छु मैले। किन भन्नुहुन्छ भने यस्ता कार्यक्रमहरू उहाँले चलाइराख्नु भएको छ। मलाई लाग्छ आजको कार्यक्रम चौथो पाँचौँ होला। यसरी प्रयास गरे के चाहिँ हुँदैन र भन्ने नमुनाको रूपमा म मकवानपुर जिल्लाको बचत तथा ऋण सहकारी सङ्घलाई पनि लिन चाहन्छु र यस सङ्घको अध्यक्ष कल्पना म्याडमलाई पनि लिन चाहन्छु र उहाँलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। त्यसैगरी कता कता सहकारी संस्थामा राम्रा भन्दा हाम्रा मानव संसाधन राख्ने अनि त्यसलाई प्रेसर गर्न पनि नचाहने, सिक भनौँ भने आफ्नै मान्छे, अब नसिके पनि तलब दिएर राख्नुपर्ने, यस्तो कता कता देखिन्छ। पक्कै त्यो जिल्लामा मकवानपुरमा त छैन होला भन्ने आशा राख्छु। यो भयो भने पनि हामीले टेक्नो फ्रेन्ड बनाउन सक्दैनौँ स्टाफहरूलाई। अब अलिकति फरक विषयवस्तु जुन अहिले महामारी छ, महामारीमा चाहिँ सदस्य सञ्चार कसरी गर्ने, मलाई विशेष जोड दिनको लागि अनुरोध गर्नुभएको थियो अध्यक्षज्यूले। महामारीमा सदस्य सञ्चार कसरी गर्ने, अब यसको विषयवस्तुमा जान्छु म।
जस्तै पत्र पत्रिका, अनलाइन पत्र पत्रिका हुन्छ, त्यसमा संस्थाको बारेमा जानकारी दिने कार्य गर्न सक्छौँ। एफएम रेडियोहरू प्रयोग गर्न सक्छौँ। एफएम रेडियोमा सहकारी संस्थाको प्रोग्राम साप्ताहिक अथवा पाक्षिक अथवा मासिक राख्न सक्छौँ। यसबाट सहकारी संस्थाको बारेमा जानकारी दिन सक्छौँ। महामारीमा नआत्तिनको लागि जानकारी दिन सक्छौँ। महामारीको सामना कसरी गर्ने भनेर जानकारी दिन सक्छौँ। महामारीको सङ्क्रमण नफैल्याउनको लागि के गर्ने भनेर हामीले जानकारी दिन सक्छौँ। त्यसैगरी संस्थाको बुलेटिन प्रकाशन गर्न सक्छौँ, त्रैमासिक रूपमा, अर्धवार्षिक रूपमा। अब कसरी गर्न सकिन्छ? बुलेटिनको माध्यमबाट पनि सदस्यज्यूहरूलाई, बाल बचतकर्ताहरूलाई चाहिँ अध्ययनका सामग्रीहरू, संस्थाका गतिविधिहरू र वर्तमान परिप्रेक्ष्यमा हेर्दाखेरि जुन भाइरस महामारीबाट जोगिने उपायहरू पनि हामीले बुलेटिनको माध्यमबाट पनि हामीले पठाउन सक्छौँ। त्यसैगरी चिठी पत्र, एसएमएसको माध्यमबाट, जस्तै हामी सहकारी संस्थाहरूले सफ्टवेयर प्रयोग गरे हुन्छ। सफ्टवेयरमा ग्रुप एसएमएसको विधि हुन्छ। त्यो ग्रुप एसएमएस विधिबाट पनि सम्पूर्ण सदस्यहरूलाई सूचना प्रवाह गर्न सक्छौँ। त्यसैगरी ट्विट माध्यमबाट, यो चाहिँ धेरै प्रयोग गर्ने सदस्यहरू त्यति पाइँदो रहेनछ, मेरो अनुभव यहाँ समक्ष पस्के मैले। त्यसैगरी इमेलको माध्यमबाट, वेबसाइटको माध्यमबाट, फेसबुकको माध्यमबाट, अहिले फेसबुक अलिक बढी प्रचलित छ। फेसबुकको माध्यमबाट पनि सदस्यहरूलाई हामीले शिक्षा प्रवाह गर्न सक्छौँ, उहाँहरूलाई उत्साहित बनाउन सक्छौँ, उहाँहरूलाई उत्प्रेरित बनाउन सक्छौँ। त्यसैगरी भाइबर समूह बनाएर, त्यसैगरी म्यासेन्जरको समूह बनाएर उहाँहरूलाई चाहिँ हामीले विभिन्न सूचनाहरू, विभिन्न खबरका कुराहरू, संस्थागत अवस्थाका कुराहरू प्रवाह गर्न सक्छौँ र उहाँहरूको फिडब्याक लिन सक्छौँ। त्यसैगरी व्हाट्सएपको प्रयोग गराउन सक्छौँ। इमो, जुमको माध्यमबाट, स्काइपीको माध्यमबाट, टेलिफोनबाट फोन गरेर हामीले उहाँहरूलाई सूचना प्रवाह गर्न सक्छौँ। त्यसैगरी सूचना पार्टीमा सूचना टाँस गर्ने विधि एउटा रह्यो। त्यसैगरी टेलिभिजन कार्यक्रम वा स्क्रल बार, टेलिभिजनको तल स्क्रल बारमा सूचनाहरू दिएर चाहिँ हामीले सदस्यज्यूहरूलाई सुसूचित गर्न सक्छौँ। म कार्यरत संस्थामा प्रयोग गरेका केही साधनहरू यहाँहरू समक्ष राखेँ। योभन्दा बढी उपायहरू पनि छन्। हामीले सुरुमै यो कसरी प्रयोग गराउन सक्छौँ र कसरी सम्भव छ र भनेर चाहिँ सोच्नु हुँदैन। थोरैबाट सुरु गऱ्यौँ भने पक्कै पनि हामी यसलाई वृद्धि गर्दै लान सक्छौँ। जस्तै सबैभन्दा सजिलो टेलिफोनको कुराहरू छ, अनि म्यासेन्जर ग्रुपको कुराहरू छ, भाइबर ग्रुपको कुराहरू छ। यो चाहिँ सदस्यहरूलाई बिस्तारै हामीले सहज रूपमा बानी पार्न सक्छौँ। टेलिफोन त कर्मचारीहरूले गर्ने कुरा रह्यो। कस्तो हुनुहुन्छ, कसरी रहनु भएको छ, समस्या के छ, सुझाव के छ भनेर हामीले फोन गर्न सक्छौँ। यी माध्यमहरू चाहिँ म कार्यरत संस्थामा प्रयोग गराइरहेको र अहिले लगभग टेलिफोनकै कुरा गर्दाखेरि 9,000को हाराहारीमा सदस्यहरूलाई हामीले फोन गरिसकेका छौँ। हाम्रो संस्थामा कार्यरत अधिकृत ज्यूहरू 6 जना हुनुहुन्छ। उहाँहरूले चाहिँ प्रत्येक दिन फोन गर्नुहुन्छ। त्यसैगरी हामीले म्यासेन्जरको ग्रुप बनाउने, त्यसैगरी भाइबरको ग्रुप बनाउने र त्यसमा पनि सूचना आदान प्रदान गर्ने कार्य गरेका छौँ। अब सञ्चारको माध्यमबाट महामारीमा साको सदस्यहरूसँग कसरी चाहिँ घुलमिल हुन सकिन्छ त? अब यसको केही कुराहरू जुन मैले लिएको तालिमबाट सिकेका कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। जस्तै महामारी सामना गर्ने विधिहरू मैले एउटा राष्ट्रिय सहकारी बैंक लिमिटेड NCBL को ट्रेनिङमा सिक्ने मौका पाएको थिएँ, जुन कुरा यहाँहरू समक्ष राख्ने अनुमति पनि चाहन्छु र राष्ट्रिय सहकारी बैंक लिमिटेडलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। जस्तै समस्या आयो भने आतिनी होइन, समस्याको स्वीकार गर्नुपर्छ भन्ने कुरा सिकेको थिएँ। जस्तै यो समस्या हामीलाई मात्र होइन सबैलाई आउने हुनाले नडराउँ र आइहाल्छ भनेर समस्यालाई स्वीकार गरौँ। जसरी पनि डराए पनि समस्या त आइ नै हाल्छ, नडराए पनि समस्या आइ नै हाल्छ भने किन डराएर हतोत्साही हुने? समस्यालाई स्वीकार्ने बानी विकास गर्नुपर्छ भनेर हामीले सदस्यज्यूहरूलाई सिकाउनु पर्ने भयो। त्यसैगरी सुरक्षा
स्वीकार्नु भनेको केही नगरी बस्ने होइन, यो महामारीबाट जोगिनको लागि विभिन्न सुरक्षाका उपायहरू अपनाउने कार्य गरौँ। तेस्रो, आनन्द लिने, विभिन्न कुराको चिन्ता नलिउँ। यस्तो बेलामा पुराना घटना र भविष्यमा आइपर्ने काल्पनिक घटना सम्झेर चिन्तामा पर्न सकिन्छ। यस्तो नगरी आनन्द लिएर बस्न सिकौँ भनेर हामीले शेयर सदस्यहरूलाई सिकाउनु पर्यो। जसरी राष्ट्रिय सहकारी बैंक लिमिटेडले शेयर सदस्य संस्थाहरू हामीलाई सिकायो, अब यो दायित्व हाम्रो काँधमा छ। हामीले हाम्रा शेयर सदस्यहरूलाई सिकाउनुपर्छ र उहाँहरूलाई बितेका कुरा सम्झेर चिन्ता लिनबाट मुक्त गराउनुपर्छ। काल्पनिक घटना, भावी काल्पनिक घटनाहरू सम्झेर चिन्ता लिनको लागि उहाँहरूलाई चाहिँ हामीले मुक्ति दिलाउनुपर्छ। त्यसै गरी चौथो, धैर्यता लिने, यो महामारी फैलियो भनेर नआत्तियौँ, अवश्य यो एक दिन साम्य हुन्छ, त्यसैले धैर्यता लिने गरौँ भनेर शेयर सदस्यज्यूहरूलाई हामीले सिकाउनु पर्यो। र पाँचौँ, उपचार गर्ने, यदि यसको लक्षण देखिहाल्यो भने पनि नआत्तियौँ, किनकि यो रोग लाग्दैमा हामीलाई केही भइहाल्ने होइन, यसको उपचार गरेर विषेक हुन सकिन्छ। त्यसैले यो रोगको लक्षण देखिहाल्यो भने पनि उपचार गर्नतर्फ लागौँ भनेर हामीले आफ्ना संस्थाका शेयर सदस्यज्यूहरूलाई अनुरोध गर्नु पर्यो, सिकाउनु पर्यो। सहकारीमा प्रभावकारी सञ्चार कार्यान्वयनको लागि के गर्नुपर्छ त? अब हामीले सदस्य सेवा विभाग वा सोको जिम्मेवारी दिनु पर्यो। कर्मचारीहरू हामी धेरै होला थोरै होला यसको फरक परेन, धेरै सङ्ख्यामा कर्मचारी भएको संस्थामा छुट्टै सदस्य सेवा विभाग खडा गर्नु पर्यो। यदि थोरै कर्मचारीहरू छौँ भने सदस्य सेवा विभागले गर्ने काम जति कर्मचारी छौँ ती मध्ये कुनै एकलाई कार्य विवरणमा लेखेर उहाँलाई जिम्मेवारी दिनु पर्यो। मेम्बर रिलेसनसिप म्यानेजमेन्ट गर्नको लागि सदस्य सेवा विभागलाई जिम्मा दिनु पर्यो। त्यसमा सदस्यहरूको गुनासा सुन्ने, सदस्यहरूको सुझाव सुन्ने, सदस्यहरूको पीरमार्का बुझ्ने, यस्तो जुन कार्य विवरणमा चाहिँ शेयर सदस्यहरूलाई केही समस्या छ भने सपोर्ट गर्ने, यी कुराहरू खुलाएर चाहिँ कर्मचारीहरूलाई चाहिँ कार्य विवरण उपलब्ध गराउनु पर्यो। त्यसै गरी सञ्चालक समितिले आफ्नै छुट्टै सक्रियता देखाउनु पर्यो। सञ्चालक समितिका पदाधिकारीज्यूहरू सदस्यज्यूहरूले पनि आफ्नै खालको, जस्तै मेसेन्जरमा ग्रुप बनाउन सकिन्छ, भाइबरमा ग्रुप बनाउन सकिन्छ, फोन गर्न सकिन्छ। परिस्थिति हेरेर सञ्चालक समितिले पनि आफ्ना शेयर सदस्यहरूलाई हतोत्साही नहुनको लागि आग्रह गर्नु पर्यो, अनुरोध गर्नु पर्यो। त्यसै गरी हेलो सदस्य कार्यक्रम जुन मैले अघि फोनको कुरा गरेँ, सदस्यसँग आफ्नो संस्थाको नाम जोडेर सदस्यसँग डट साकोस कार्यक्रम भनेर राख्न सकियो। प्रत्येक दिन यतिजना सदस्यलाई फोन गर्ने भन्न सकियो। उहाँहरूको फोन गर्दाखेरि गुनासो सुन्न सकियो, सुझाव सुन्न सकियो र संस्थाको भएका प्रगतिका कुराहरू उहाँहरूलाई जानकारी दिन सकियो। हेलो सदस्य कार्यक्रम राख्न सकियो। त्यसै गरी अनौपचारिक समूह, जस्तै अहिले त बाहिर निस्किन त्यति पाइँदैन, यदि काहीँ भेट भयो भने पनि त्यहाँ पनि संस्थाको बारेमा केही कुराहरू बुझाउन सकियो। तर महामारी हटिसकेपछि अनौपचारिक समूह प्रयोग गर्ने ठाउँ भनेको चिया खाने ठाउँ, खाजा खाने ठाउँ, यी आदि कुराहरूमा पनि आफ्ना शेयर सदस्यहरूसँग भेट हुन्छ। संस्थाको बारेमा विविध कुराहरू हामीले उहाँहरूलाई सिकाउन सक्छौँ। त्यसै गरी ब्रोसर तथा फ्लायर्सको प्रयोग गरेर पनि हामीले सञ्चार प्रवाह गर्न सक्छौँ। नियमित रेडियो कार्यक्रम गरेर सञ्चार प्रवाह गर्न सक्छौँ। पत्रिकामा नियमित प्रकाशन गरेर पनि हामीले सञ्चार प्रवाह गर्न सक्छौँ। अब सहकारीमा प्रभावकारी सञ्चारको लागि मानव संसाधनमा हुनुपर्ने गुण, हामी सञ्चालक समिति पनि मानव संसाधन, लेखा सुपरिवेक्षण समिति पनि मानव संसाधन, सल्लाहकार पनि मानव संसाधन, उपसमितिहरू पनि मानव संसाधन र कार्यरत कर्मचारी पनि मानव संसाधन। फरक यति हो, समिति, उपसमिति, सल्लाहकार भनेको अवैतनिक मानव संसाधन, कर्मचारी भनेको वैतनिक मानव संसाधन। हामी अवैतनिक मानव संसाधन भए पनि शेयर सदस्यहरूको सेवा गर्न प्रतिबद्ध भएर साधारण सभामा उमिएर चुनावमा निर्वाचित भएर आएका छौँ। त्यसैले आफ्ना विविध बाधा व्यवधानका बावजुद, आफ्नो व्यावसायिक व्यस्तताका बावजुद पनि संस्थालाई आवश्यक समय दिनुपर्ने हुन्छ। संस्थाका विविध पक्षमा पूर्ण जानकारी हुनुपर्ने हुन्छ सञ्चालक समितिले।
त्यसैगरी कर्मचारीले पनि सुमधुर स्वर र मिठो बोली हुनुपर्छ। जस्तै बी पोलाइट, प्लिज, हेलो, थ्याङ्क यू, एक्सक्युज मी यस्ता शब्दहरू प्रयोग गर्नु पर्यो। यसलाई नेपालीकरण गरेर प्रयोग गर्न सकिन्छ, किनभने सबै शेर सदस्यज्यूहरूले नबुझ्न पनि सक्नुहुन्छ। शेर सदस्यहरूले भनेको कुरा सुन्न सक्ने क्षमता हुनु पर्यो। एउटा उखान जोड्न चाहन्छु, मुख एउटा र कान दुईटा बनाएको, जति बोलिन्छ त्योभन्दा दोब्बर सुन्नु भन्ने कुरा रहेछ। त्यसैले शेर सदस्यहरूले भनेको कुरा सुन्न सक्ने क्षमता हुनु पर्यो, सरल शब्द प्रयोग गर्ने क्षमता हुनुपर्छ, आफूले सूचना प्रवाह गर्दा शेर सदस्यको ध्यान केन्द्रित गर्न सक्ने क्षमता हुनुपर्छ। नत्र एकहोरो बोलेको बोलै हुन्छ, उहाँहरूले सुनेको जस्तो देखिन्छ तर केही बुझ्नु भएको हुँदैन र उहाँहरूबाट केही प्रतिक्रिया प्राप्त गर्न पनि सक्दैनौँ। जस्तै सर्भिसको यहाँ एउटा व्याख्या गरिएको छ, कस्टमर हामीले चाहिँ मेम्बर लिनुपर्छ, फ्रेन्डली हुनु पर्यो, साथीको जस्तो व्यवहार हुनु पर्यो, सपोर्ट सहयोगी हुनु पर्यो, इनोभेटिभ हुनु पर्यो, पोजिटिभ हुनु पर्यो, प्रिसियस हुनु पर्यो। सठिक रूपमा कुनै कुरा भन्न लाग्यो भने कथाको रूपमा व्याख्या गर्न थाल्यो भने शेर सदस्यहरूले सुन्नुहुन्न र टाइमली समयमा हुनु पर्यो। स्पष्ट बोली हुनुपर्दछ, मुस्कानसहित बोल्ने कला हुनुपर्दछ, उहाँहरूले के बुझ्नुभयो भनेर पृष्ठपोषण लिन सक्ने क्षमता हुनुपर्दछ। अब सञ्चारका यति कुराहरू गऱ्यौँ हामीले, सदस्यहरूसँग नजिक हुने कुरा, सदस्यहरूको अपनत्व गराउने कुरा, सदस्य र संस्था एकै हो र सहकारी संस्था शेर सदस्यको हो भन्ने र बनाउने कुराहरू गऱ्यौँ। यसै कुरालाई सपोर्टको लागि सूचनाको हक सम्बन्धी ऐनलाई पनि केही ध्यान दिनुपर्ने हुन्छ। मैले यस विषयमा 2-4वटा स्लाइड लिएको छु। जुन सूचनाको हक सम्बन्धी ऐन 2064 मा सहकारी संस्थाको अवस्था कस्तो छ त, जस्तै अब सूचना माग गर्न सकिने सार्वजनिक निकायहरू भनेर व्याख्या गरेको छ, जसमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक अङ्गहरू, सबै प्रकारका सरकारी निकायहरू, राजनैतिक दलहरू, गैर सरकारी संस्थाहरू, त्यसैगरी कानुनद्वारा स्थापित जुनसुकै संस्था र यहाँनिर एउटा छुट्टै छ हेर्नु, सहकारी र निजी क्षेत्र। त्यसैले हाम्रो सहकारी संस्था सूचनाको हक सम्बन्धी ऐनलाई पनि ध्यान दिनुपर्ने संस्था हो। सहकारी संस्थाले सूचनाको हक सम्बन्धी ऐन 2064 लाई पनि ख्याल गर्नुपर्छ। प्रभावित क्षेत्रहरू जुन त्यो ऐन कहाँ लागू हुन्छ त, त्यसले प्रभाव के गर्छ? नागरिकको सूचनाको हकको सम्मान गर्ने, दिन मिल्ने र दिन नमिल्ने सूचना छुट्याएर राख्ने, विभिन्न राष्ट्रिय भाषामा सूचना तयार गर्ने, यो राष्ट्रिय स्तरको भएर विभिन्न राष्ट्रिय भाषा भन्यो। हाम्रो सहकारी संस्थामा चाहिँ शेर सदस्यहरू हेरेर सकिन्छ भने शेर सदस्यहरूले बुझ्न सजिलो भाषामा रूपान्तरण गर्न सक्यौँ भने हामीलाई पनि फाइदा हुन्छ। सूचना प्रवाहमा आम सञ्चारको प्रयोग गर्ने, सूचना प्रवाहमा दक्ष तुल्याउन कर्मचारीलाई तालिम दिने, कम्तीमा 20 वर्षसम्मका सूचना अद्यावधिक गर्ने, अधिकतम खुलासाको सिद्धान्त अपनाउने, यो सूचनाको हक सम्बन्धी ऐनमा गरिएको व्यवस्था भयो। त्यसैगरी सूचना अधिकारीको व्यवस्था भनिएको छ। हामी सहकारी संस्थाहरूमा सहकारी संस्थाको सूचना प्रवाह गर्नको लागि कुनै पनि कर्मचारीलाई लिखित कार्यविवरणमा उल्लेख गरेर जिम्मेवारी दिनुपर्छ। त्यस्तो व्यक्तिलाई हामी सूचना अधिकारी भन्छौँ। यो हामीले गरेका छैनौँ भने यसलाई प्राथमिकतामा राखेर अब तपाईँ हामीले छिट्टै गर्नुपर्ने हुन्छ। यसमा प्रत्येक निकायमा सूचना अधिकारी तोक्ने, सूचना अधिकारीको नाम, सम्पर्क नम्बर र फोटोसहितको फ्लेक्स बोर्ड सार्वजनिक हुने ठाउँमा, सबैले देख्ने ठाउँमा राख्ने, कार्यालयले सूचना अधिकारीलाई नियमित रूपमा सूचना उपलब्ध गराउनु पर्ने, सूचना अधिकारीले माग भएको सूचना तत्काल बिना हिचकिचाहट दिनुपर्ने र यो चाहिँ राज्यसँग सम्बन्धित कुरा पनि छ। आवश्यकता अनुसार सूचना अधिकारीको संरक्षण राष्ट्रिय सूचना आयोगले गर्ने भनिएको छ। यदि हाम्रो संस्थामा सूचना अधिकारी तोकिएको छैन भने हामीले जति सक्दो छिटो सूचना अधिकारी तोक्नु पर्यो। अब सूचना प्रवाहमा केही अपवादको कुराहरू राखेको छ। दिन नसकिने सूचनाहरू के हुन् त? यी बाहेकका सूचनाहरू चाहिँ हामीले माग्ने व्यक्तिलाई दिनुपर्ने हुन्छ। जस्तै
दिन नपर्ने सूचना, सार्वभौमसत्तामा खलल पर्ने विषयवस्तु, सुरक्षामा असर पर्ने विषयवस्तु, अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पर्ने विषयवस्तु, अपराधको अनुसन्धानमा असर पर्ने विषयवस्तु, आर्थिक हितमा असर पर्ने, बौद्धिक हितमा असर पर्ने, बैंकिङ गोपनीयतामा असर पर्ने, जातीय सद्भाव भड्किने विषय र व्यक्तिगत गोपनीयताका विषयहरू चाहिँ हामीले दिनुपर्छ भन्ने छैन। यस्तो दिएमा चाहिँ गलत कुराहरू हुन्छ। के कुराहरू गोपनीयता राख्नुपर्छ भन्ने कुरा पनि, गोपनीयताका कुरालाई पनि यसले प्राथमिकता दिएको छ। त्यसैगरी सूचनाको हक सम्बन्धी ऐन के हो भनेर यो राज्यको परिभाषा, सूचनाको हक सम्बन्धी ऐनले चाहिँ यस्ता कुराहरूलाई चाहिँ खारेज गर्दो रहेछ, जस्तै गैर जिम्मेवारीपन, अनियमितता, भ्रष्टाचार, कुशासन, व्यथिति, अपारदर्शिता, अनुत्तरदायित्व, यस्ता कुराहरूलाई चाहिँ सखाप पार्नको लागि सूचनाको हक सम्बन्धी ऐन ल्याइएको रहेछ। यी कुराहरू हामीले हाम्रो संस्थाबाट पनि खारेज गर्न सक्यौँ भने हाम्रो संस्था उत्कृष्ट संस्था, सफल संस्था बन्नेछ। अब म मेरो प्रस्तुतिको अन्तिम चरणमा आइपुगेको छु। मैले यहाँ एउटा भनाइ राखेँ, द पोजिटिभ थिङ्कर सिज द इनभिजिबल। यदि सकारात्मक सोच राख्ने व्यक्ति छ भने अरूले देख्न नसकेको कुरा देख्छ। फिल द इन्टेन्जेबल, अरूले छुन नसक्ने कुरा उसले छोको फिलिङ गर्छ। एन्ड एचिभ द इम्पोसिबल, सम्भावना नभएको कुरा उसले चाहिँ प्राप्त गर्न सक्छ। यसको आशय के हो भने हामी सकारात्मक बन्नु पर्यो। यी कुराहरू प्रस्तुति भए यो गर्न सकिएला र गर्न सकिन्छ र यस्तो सबैले गरेका छन् र भन्ने मात्रै हामी नकारात्मक सोच छ भने त्याग्नु पर्यो, सकारात्मक सोच्नु पर्यो। सकारात्मक सोच राख्यौँ भने सफल हुन्छ भन्ने कुरा यसले सिकाउँछ। त्यसैगरी हामी 100 सदस्यहरूलाई परिवर्तन गर्न चाहन्छौँ भने सुरुवात चाहिँ आफैबाट गर्नु पर्यो। आफू परिवर्तित भएमा संस्थामा आबद्ध 100 सदस्यज्यूहरूलाई परिवर्तित गर्न सक्छौँ। त्यसैगरी हामीले हिजो जे गरिरहेका छौँ आज भोलि पनि त्यही मात्र गर्छौँ भने हिजो हामीले जे पाइरहेका थियौँ आज र भोलि पनि सोही कुरा मात्र पाउँछौँ। त्यसैले यसको आशय के हो त, केही कुरा नयाँ पाउनु छ भने, अरूभन्दा बढी सफल हुनु छ भने, नयाँ कुरा प्राप्त गर्नको लागि आशा राखेका छौँ भने हामीले पनि नयाँ काम सुरु गर्नु पर्यो, नयाँ तरिकाबाट काम सुरु गर्नु पर्यो। हिजो नगरेका काम जुन राज्यको ऐनले गर्न हुँदैन भनेका बाहेकमा हिजो नगरेका कामहरू सुरु गर्नु पर्यो, अनि मात्र हामीले नयाँ सफलता, नयाँ उचाइ प्राप्त गर्न सक्छौँ। अब यहाँहरूको जिज्ञासा, मेरो प्रस्तुतिमा केही जिज्ञासा छ भने यहाँहरूले यहाँ राखिदिनु हुन अनुरोध गर्छु। त्यसैगरी म पनि एउटा सहकारी संस्थामा काम गर्ने कर्मचारी हुँ। त्यसकारणले विविध कुराहरू यहाँ जे राखेँ, कुनै कुराहरू नपुग्छन्, यो कुरा थपेमा प्रभावकारी हुन्छ भनेर यहाँहरूको सुझावको अपेक्षा पनि गरेको छु। त्यसैगरी म कार्यरत संस्था मिलिजुली कालिन्चोक साकोसमा गरेका कार्यहरू यहाँ समक्ष राखेँ। यो कुरा चाहिँ अझ थप गर्नुपर्ने रहेछ भनेर यहाँहरूले सुझाव दिनुहुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु।